इस कार्यक्रम का प्रायोजक रिजाल्को पाइप एंड फिटिंग्स। बंधन सीमेंट नेपाल गुणस्तर चिन्ह प्राप्त साथ प्रविधि र गुणस्तर को With safety, Ultra, don't stop ever. धोनी हर्बल साबुन जिद्दी दाग हटाई भाड़ा चमकाउँछ अझ टिलिक्क सांग्रीला सफलता को पाइला हेलो स्वागत छ मीठो स्वादलाई हेल्दी लाइफलाई मैजिक नेक्स्ट जेन फुटवेयर जल सीपीवीसी पाइप्स एंड फिटिंग्स नो टप टप को दुख जल छ जीवन भरी चल छ दर्शकहरु कार्यक्रम उज्यालो प्रदेशमा यहाँहरुलाई स्वागत छ म विनोद विश्वकर्मा हामी कार्यक्रम उज्यालो प्रदेशमा प्रदेशका विविध गतिविधिलाई उजागर गर्ने गर्छौं प्रदेश एक भित्रका विभिन्न विषयवस्तुहरुलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श गर्ने गर्छौं दर्शकहरु कार्यक्रम उज्यालो प्रदेशको आजको अंक सुरु गरौं साप्ताहिक गतिविधिबाट पूर्वका उद्योगिक व्यवसायहरूले सरकारसँग चाँडै मौद्रिक नीति ल्याउन आग्रह गरेका छन् सरकारले ल्याएको बजेटमा राहत उपलब्ध गराउने भनिए पनि कोभिड 19बाट प्रभावित उद्योग व्यवसाय क्षेत्रलाई राहत उपलब्ध गराउन तथा बैङ्क कर्जा र ब्याजदरबारे स्पष्टता ल्याउन छिटो मौद्रिक नीति आउनुपर्ने उद्योगिक व्यवसायहरूले बताएका छन् बजेट आएको निकै दिन भइसकेको र नयाँ आर्थिक वर्ष सुरु भइसकेको अवस्थामा नेपाल राष्ट्र बैङ्कले मौद्रिक नीति ल्याउन सकेको छैन प्रत्येक देशको केन्द्रीय बैङ्कले आर्थिक स्थायित्व र आर्थिक क्रियाकलाप विस्तार गर्न मौद्रिक नीति ल्याउने गर्दछ उद्योगिक व्यवसायहरूले मौद्रिक नीतिको अभावमा बैङ्किङ लगायतको क्षेत्रमा पाउने राहतबाट वञ्चित हुनुपर्ने हो कि भन्ने आशंका उत्पन्न भएको उद्योग संगठन मोरङका वरिष्ठ उपाध्यक्ष प्रदीप मुरारका र मोरङ व्यापार संघका वरिष्ठ उपाध्यक्ष नवीन रिजालले बताउनु भयो ब्याजमा केही सहुलियत दिन्छ र रिफाइनेन्सिङमा पनि केही न केही नयाँ आउनुपर्ने कुरा हामीले उठाइराखेको कुराहरू छ त्यो एड्रेस हुनुपर्छ त्यो मौद्रिक नीति नआइकन त्यो कुराहरू सम्भव हुन सकेको छैन त्यसले गर्दा के छ भने ब्याङ्कले ब्याज पनि अब टाइममा बुझाउ एक्सटेन्सन दिइराखेको छैन त्यसैले यो छिटोभन्दा छिटो मौद्रिक नीति जुन छ राष्ट्र ब्याङ्कले प्रकाशित गरेर जुन पनि समस्याहरू छ उद्योगिकहरूको त्यसमा समावेश गरिदिनुपर्छ कोभिड 19 को कारण चाहिँ जुन प्रभाव परेका उद्योगहरू छ उनीहरूको लागि चाहिँ नि हामीले चाहिँ ब्याज मिना गर्नुपर्छ भनेर जुन एउटा आवाज उठाइरहेको छ र मोदीमा समावेश हुनुपर्छ भनेर जुन भनिरहेको छ यसले गर्दाखेरि चाहिँ के भन्दाखेरि त्यो निर्ब्याज ऋण उपलब्ध हुन नसक्दाखेरि धेरै ठुलो असर गर्छ सुनसरी मोरङ औद्योगिक करिडोरका उद्योगहरू कोभिड 19बाट उत्पन्न लकडाउनका कारण प्रभावित भएका छन् यस क्षेत्रमा रहेका करिब 550 उद्योगहरू अहिले आधा क्षमतामा सञ्चालन भइरहेका छन् यी उद्योगहरूको बैङ्क ब्याजमा छुट र पुनकर्जा लगायतका विषयबारे अझै अन्यलता रहेको छ यसका साथै लकडाउनका कारण प्रभावित क्षेत्रबारे मौद्रिक नीतिबाट केही सम्बोधन हुने उद्योगी व्यवसायीले आश गरेका छन् प्रदेश एकका मुख्यमन्त्री शेरधन राईले सरकारको कामलाई पारदर्शी र नतिजामूलक बनाउन प्रदेश सरकारका मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्नुभएको छ विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आयोजित एक कार्यक्रमका बीच मुख्यमन्त्री शेरधन राईले आन्तरिक मामिला तथा कानुन मन्त्री हिम्मत कार्की आर्थिक मामिला तथा योजना मन्त्री टङ्क आङबुहाङ उद्योग पर्यटन तथा वातावरण मन्त्री जगदीश कुसियत सामाजिक विकास मन्त्री उषाकला राई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री रामबहादुर मगर र भौतिक पूर्वाधार विकास मन्त्री अम्बीर बाबु गुरुङसँग कार्य सम्पादन सम्झौता गर्नुभयो प्रदेश सरकारको बजेट कार्यान्वयन तथा योजनाहरूलाई तोकिएको समयमा सफल बनाउन तथा सरकारको कार्यहरूलाई अघि बढाउन गत वर्षदेखि कार्य सम्पादन सम्झौता गर्न थालिएको हो सो कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री शेरधन राईले छोटो समयमा धेरै काम गर्नुपर्ने भएकाले सम्झौतामा उल्लेख भए बमोजिम काम अघि बढाउन र दुई दुई महिनाभित्र प्रगति रिपोर्ट मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा पेश गर्न आग्रह गर्नुभयो मन्त्रीज्यूहरूले मुख्यमन्त्रीसँग कार्य सम्पादन सम्झौता गर्नुभएको छ अब लगत्तै
राज्य मन्त्रीज्यूहरूले मन्त्रीज्यूहरूसँग कार्य सम्पादन गर्नुपर्नेछ। सचिवज्यूहरूले मन्त्रीज्यूहरूसँग महाशाखा प्रमुखहरूले सचिवज्यूहरूसँग त्यसै गरी शाखा प्रमुखहरूले महाशाखासँग एवं प्रकारले कार्य सम्पादन सम्झौता केही दिनभित्र सम्पन्न गरेर बजेटको मतलब प्रभावकारी कारणमा हामी तुरुन्तै लागि नै रहनुपर्छ। अघिल्लो पुऱ्याइसकेको केही हप्ता हामी ढिला भइसक्यौँ। सुरुकै मतलब चाहिँ हप्तामा हामीले आजको यो कार्य सम्पादन सम्झौता हामीले गर्नुपर्छ। कार्य सम्पादन सम्झौता गरेका प्रदेश सरकारका मन्त्रीहरूले राज्य मन्त्री र सचिवहरूसँग, सचिवहरूले महाशाखा प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता गर्ने बताइएको छ। नेपाल सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गरेको विरोधमा अखिल नेपाल किसान सङ्घले जिल्ला प्रशासन कार्यालय मोरङमा ज्ञापन पत्र बुझाएको छ। अखिल नेपाल किसान सङ्घ मोरङ जिल्ला संयोजक देवेन्द्र पौडेल नेतृत्वको टोलीले मोरङका प्रमुख जिल्ला अधिकारी कोसरी निरोलालाई ज्ञापन पत्र बुझाएको हो। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेज गर्दा हजारौँ भूमिहीन सुकुम्बासी, दलित र अव्यवस्थित बसोबासीहरू प्रभावित हुने भएकाले निर्णय सच्याउन आग्रह गरिएको छ। भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीहरूको तथ्याङ्क सङ्कलनका साथै भूमिको नापजाँच समेत भइसकेको अवस्थामा उनीहरूले जग्गा प्राप्ति गर्ने बेलामा आयोग नै खारेज गरिनु गलत भएको ज्ञापन पत्रमा उल्लेख छ। मोरङका 17 मध्ये 15 वटा पालिकाहरूसँग भूमि सम्बन्धी समस्या समाधान आयोगले सुकुम्बासीको तथ्याङ्क सङ्कलन र जग्गा नापजाँचबारे सम्झौता गरेको थियो। साउनेता दुध तथा दुधजन्य पदार्थको बिक्री बढेपछि विराटनगर स्थित विराटनगर दुग्ध वितरण आयोजनामा रहेका एकमात्र पाउडर प्लान्ट आंशिक रूपमा सञ्चालन गर्न थालिएको छ। निषेधाज्ञा खुकुलो भएसँगै दुध तथा दुधजन्य पदार्थको बिक्री बढेको र दुध उत्पादन समेत कम हुने समय भएकाले दुध अभावमा पाउडर प्लान्ट आंशिक रूपमा सञ्चालन गर्न थालिएको विराटनगर दुध वितरण आयोजनाले जनाएको छ। पूर्व क्षेत्रका विभिन्न 10 ठाउँबाट विराटनगरमा दैनिक करिब 26,000 लिटर दुध सङ्कलन हुँदै आएको छ। यो दुधमध्ये 8,000 लिटर दुध आन्तरिक खपत हुने र बाँकी दुधलाई पाउडर बनाउन 2 दिनमा एकपटक पाउडर प्लान्ट सञ्चालन गर्ने गरिएको छ। पाउडर प्लान्टमा प्रति घन्टा 5,000 लिटर दुधलाई पाउडर बनाउन सकिन्छ। दुधको बिक्री र खपत बढेको बेलामा साउन महिनाको 10 दिन पाउडर प्लान्ट पूर्ण रूपमा बन्द गरिएको थियो। दुधको बिक्री बढेपछि कृषकको दुधको बकेउताको भुक्तानी दिने काम भइरहेको विराटनगर दुग्ध वितरण आयोजनाका निमित्त प्रमुख गणेश कुमार यादवले जानकारी दिनुभयो। उहाँले पूर्वका कृषकहरूको अझै पनि करिब 6 करोड रुपियाँ बकेउता रहेको बताउनुभयो। अस्ति हामीले चैतको 15 गतेसम्म तिर्यो, आज हामीले 16-30 सम्मको पठाएको छ। वैशाख, जेठ, असार र यो श्रावणको गरेर 6 किस्ता अहिले भनौँ, श्रावणको त अहिले किस्ता चल्दैछ। केही साता यता दुधको बिक्री बढेपछि ढल्केबर हेटौँडा बुटौलबाट विराटनगर ल्याउने गरिएको दुध आउन छोडेको छ। पश्चिमबाट दैनिक करिब 9,000 लिटर दुध पाउडर बनाउन ल्याइने गरिएको थियो। विराटनगर दुध वितरण आयोजनामा 135 मेट्रिक टन पाउडर दुध र 72 मेट्रिक टन मक्खन मौजात रहेको आयोजनाले जनाएको छ। अब पालो रिपोर्टको। सरकारको गलत नीतिका कारण गत आर्थिक वर्षमा सुपारी आयातबाट प्राप्त हुने करोडौँ रुपियाँ सरकारले गुमाएको छ। तेस्रो मुलुकबाट आयात गरिएको सुपारी भारततर्फ चोरी निकासी हुने भन्दै सरकारले 25,000 मेट्रिक टन सुपारी आयातका लागि कोटा खोलेको थियो। तर आर्थिक चलखेलमा परेर केही व्यक्तिलाई मात्र सुपारी आयातको कोटा दिएपछि गत आर्थिक वर्षमा 10,000 मेट्रिक टन मात्रै सुपारी आयात भएको छ। सरकारको गलत नीतिका कारण गत आर्थिक वर्षमा सुपारी आयातबाट प्राप्त हुने करोडौँ रुपियाँ सरकारले गुमाएको छ। तेस्रो मुलुकबाट आयात गरिएको सुपारी भारततर्फ चोरी निकासी हुने भन्दै सरकारले 25,000 मेट्रिक टन सुपारी आयातका लागि
कोटा खोलेको थियो। तर आर्थिक चलखेलमा परेर केही व्यक्तिलाई मात्र सुपारी आयातको कोटा दिएपछि गत आर्थिक वर्षमा 10,000 मेट्रिक टन मात्र सुपारी आयात भएको छ। यसले गर्दा सुपारी आयातबाट हुने सरकारलाई भन्सार राजस्व, अन्तशुल्क र मूल्य अभिवृद्धि करबाट प्राप्त हुने करोडौँ रुपियाँ घाटा हुने निश्चित छ। सुपारी आयातमा भन्सार राजस्व 45 रुपियाँ प्रति किलो, 5% अन्तशुल्क र 13% भ्याट लाग्ने गर्दछ। यो हिसाबले पनि करिब 15,000 मेट्रिक टन सुपारी आयात कम हुँदा सरकारको करोडौँ राजस्व गुमेको छ। सुपारीमा आज भारतमा तपाईँको नेपाली 680 रुपियाँ प्रति किलोको छ र यहाँ हाम्रो भन्सार दरबन्दी र मूल्याङ्कन कम्ती भएको हुँदा हाम्रो कोस्टिङ करिब करिब 300 रुपियाँ किलोको पर्दो रहेछ। यति डिफ्रेन्सले गर्दा तपाईँको मगाउने मान्छेहरूमा मोनोपोली गरे मान्छेहरूले, मान्छे मोनोपोली गरेर सरकारले पनि तपाईँको चारजनालाई दिँदाखेरि त्यो पुरा भएर आषाढमा सानसम्मको समय सीमा थियो। त्यसले गर्दा करिब करिब मेरो आफ्नो आइडियाले 10,000 मेट्रिक टनभन्दा बढ्ता माल सिपमेन्ट हुन सकेन र अब बाँकीको 15,000 मेट्रिक टन नहुने भयो। यदि सरकारले त सबैलाई जति माग गरेका थिए सबैलाई मिलाएर त्यो 25,000 टनमा दिएको भए सबै माल आउँथ्यो र सरकारलाई पनि राजस्वको करोडौँ रुपियाँको आम्दानी हुन्थ्यो, त्यो आम्दानी पनि भएन। नेपालमा भन्दा भारतमा सुपारीको मूल्य करिब 300 रुपियाँ प्रति किलो महँगो भएकाले कोटाका लागि व्यापारीहरूले चलखेल गरेका थिए। नेपालमा सबै राजस्व र कर तिरेर 300 रुपियाँ प्रति किलो पर्ने सुपारी भारतमा 600 रुपियाँ प्रति किलोमा बिक्री हुन्छ। यही मूल्यको फरकका कारण कोटाका लागि सुपारी व्यापारीहरूले करिब 25 करोड रुपियाँ नजराना चढाएको सुपारी आयातकर्ताहरूले नै बताएका छन्। वाणिज्य विभागले माथिल्लो निर्देशनमा 10,000 मेट्रिक टन प्रदीप मित्तल एन्ड ग्रुपलाई, 5,000 मेट्रिक टन भद्रपुरका गोविन्द सरियालाई, 5,000 मेट्रिक टन सुभाष सङ्घाईलाई र 5,000 मेट्रिक टन विराटनगरका दिनेश राठीलाई दिएको सुपारी आयातकर्ताले बताएका छन्। क्लियर छ, चैत्र 9 गते नोटिस वाणिज्य विभागले निकाल्छ कि तपाईँहरूलाई कति कोटा चाहियो 25,000 टनको सुपारीमा भनेर एप्लाई गरेर 18 गते चैत्रसम्मको टाइम दिन्छ। सबै त्यसैमा एप्लाई गरेर आएको र कसैले नथाइ पाएकन चारवटा ग्रुपलाई 10 गतेकै चैत्र 10 गतेकै कोटा इस्यु गरिदिन्छ। त यसले त क्लियर छ, यसले त जसले पनि भन्न सक्छ कि यो चाहिँ यसमा आर्थिक ठुलो चलखेल भएको छ, यो विगतको सरकारको समय भएको छ, यो सबैलाई सर्वविदित छ। यसको लागि त तपाईँको त्यो संसदीय समिति पनि गठन थियो, हाम्रो विमल श्रीवास्तवजीको उसमा सभापतिमा भएको थियो र रमेशजङ रायमाझीले तपाईँको सबै माननीय रमेशजङ रायमाझीले सबै डिटेल्सै डाटा लिएर सबै लिएर प्रतिवेदन नै पेस गरेको थियो। उहाँहरूले त वाणिज्य विभागमा र भन्सारमा माल रोक्नको लागि पनि लेखेर पठाउनु भएको थियो तर विगतको सरकारले त्यसलाई रोकेन। त्यो हल्ला छ, त्यो देखेको होइन त मान्छे भन्छ यसमा त 25-30 करोड रुपियाँको चलखेल भएको भनेर मैले सुनेको छु, देखेको त छुइनँ तर भएको यो त क्लियर सबैलाई थाहा छ। त्यो त नेपालमा करिब 200 सुपारी आयातकर्ताहरू रहेकामा 5 वटा समूहलाई मात्र सुपारी आयात गर्न अनुमति दिएको थियो। 5 वटा समूहले 25,000 मेट्रिक टनको कोटा पाए पनि उनीहरूले 10,000 मेट्रिक टन आयात गरेर पनि फाइदा लिएका छन्। कोरोनाका कारण सीमा क्षेत्रमा कडाई भएकाले भारत चोरी निकासी हुन नसकेको बेला मोनोपोली गर्दै कोटा व्यापारीले नेपालमा नै सुपारीको मूल्य बढाएर 580 रुपियाँ प्रति किलो पुर्याएको छ। यसले गर्दा कोटा व्यापारीलाई घाटा हुने कुरै भएन। अर्कोतिर उनीहरूले सरकारले तोकेको सुपारीको मूल्याङ्कन 1,050 डलर प्रति मेट्रिक टनकै आधारमा 200 रुपियाँ प्रति किलोको दरमा बिल काट्ने गरेका छन्। 580 रुपियाँ प्रति किलोमा बिक्री गरेर 200 रुपियाँको दरले बिल काट्दा मूल्य अभिवृद्धि कर र आयकर छली हुने गरेको सुपारी आयातकर्ताहरूले बताएका छन्। कोटा र लाइसेन्स प्रणालीका कारण आफू खुसी मूल्य तोकिएकाले कोटा निर्धारण अघि 325 रुपियाँ प्रति किलोमा खरिद गर्ने गरिएको सुपारी अहिले 580 रुपियाँ प्रति किलोमा किन्न बाध्य भएको गुटखा उद्योगीले बताएका छन्। सरकारले चालु आर्थिक वर्ष 2078-79 सुपारीको मूल्याङ्कन 1,050 डलर प्रति मेट्रिक टन, भन्सार शुल्क 45 रुपियाँ प्रति किलो, अन्तशुल्क 5% बढाएर 25% र मूल्य अभिवृद्धि कर 13% तोकेको छ।
तर सुपारी आयातकर्ताहरूले सरकारले राजस्व वृद्धिका लागि सुपारीमा कोटा लगाउन खोजेको हो भने सुपारीको भन्सार मूल्याङ्कन $1,050 बढाएर अन्तर्राष्ट्रिय मूल्य अनुसार $3,000 प्रति मेट्रिक टन अन्तशुल्क बढाएर 100% बनाउन र सुपारी आयातकर्ताहरूलाई 200-500 मेट्रिक टनको कोटा उपलब्ध गराउनुपर्ने माग गरेका छन्। यसरी भन्सार मूल्याङ्कन र अन्तशुल्क बढाउँदा सरकारलाई पनि करिब 400 करोड रुपियाँ राजस्व आउने सुपारी आयातकर्ताहरूको दावी रहेको छ। बिल त अब $1,050 मूल्याङ्कनले गर्दा उनीहरूले $1,050 मूल्याङ्कनको आधारमा भन्सार र खर्च जोडेर करिब 220-225 रुपियाँ किलोको बिल कट्छ। त्यो नियमै छ, मूल्याङ्कनै 1,050 छ भने त बिल बेसी कसरी कट्छ? जबकि त्यहाँ प्राइस त तपाईँको $2,000-3,000 अहिले पुगिसकेको छ त्यहाँ। अब त्यो त नेपाल सरकारले जान्ने हो, त्यो कुरा त नेपाल सरकारलाई थाहा छ कि भाइ आज यो कम्प्युटरको उसमा, आज मिडियाको उसमा, आज न्युजको उसमा प्रत्येक दिनको इन्टरनेसनल ग्लोबल प्राइस थाहा पाउन सकिन्छ। अनि नेपाल सरकारले त थाहा पाउँछ कि आज त्यहाँ के प्राइस छ र के भ्यालुएसन गरिरहेछ, किन गरिरहेछ त्यो भ्यालुएसन, त्यो मलाई पनि थाहा छैन, यो नेपाल सरकारले जानुहोस्। तर यसले गर्दा सरकारलाई मतलब करिब 100 करोडभन्दा बढ्ताको नोक्सान भइरहेछ। सरकारलाई यो 15,000 टन नहुँदाखेरि सरकारलाई करिब मेरो हिसाबले 100 करोड रुपियाँको फरक पर्यो होइन। यो हाम्रो राजस्वमा कम्ती पैसा आयो। अब यो नयाँ कोटा गर्दाखेरि मेरो सुझाव छ नेपाल सरकारलाई, नयाँ कोटा गर्दाखेरि वास्तविक मूल्याङ्कन गरेर भन्सार दरबन्दी बढाएर कोटा खुल्ला गरिदिनुपर्छ, जसले गर्दा के भने भारतको हारारीमा यहाँ प्राइस रह्यो भने माल इन्डिया जाँदैन, यहाँ हाम्रो लोकलमा जति खपत हुन्छ त्यति मात्रै माल आउँछ। तर मोनोपोली गरिदियो भने आज यहाँ पनि के छ भने मोनोपोलीले गर्दा माल तपाईँको 580-600 रुपियाँ किलोसम्म छ, जबकि खुल्ला गरिदिएको भए राजस्व पनि अरबौँ रुपियाँको आउँथ्यो र यहाँ पनि प्राइस तपाईँको 400 रुपियाँ किलोले हुन्थ्यो। सरकारले कोटा तोकेको समय अर्थात् गत आर्थिक वर्ष 2077-78 विराटनगर भन्सार कार्यालय भएर 1,665 मेट्रिक टन सुपारी आयात भएको छ। करिब 20,72,00,000 मूल्य बराबरको सुपारी आयात हुँदा विराटनगर भन्सार कार्यालयलाई 10,44,12,000 रुपियाँ भन्सार राजस्व आमदानी भएको छ। कोटा नतोकेको अघिल्लो आर्थिक वर्ष 2076-77 विराटनगर भन्सार कार्यालय भएर 79,57,50,000 मूल्य बराबरको 5,777 मेट्रिक टन सुपारी आयात भएको थियो भने 45,69,46,000 रुपियाँ भन्सार राजस्व सङ्कलन भएको थियो। वाणिज्य विभागले तोकेको कोटामध्ये गत असार 31 गते अर्थात् जुलाई 15 सिप मेन्टेन भएको सुपारी आयात गर्न सकिने भएकाले अझै पनि कोटाको सुपारी आयात हुने सम्भावना रहेको विराटनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत शिव भण्डारीले जानकारी दिनुभयो। हामीहरूको अघिल्लो आर्थिक वर्ष 77-78 यस विराटनगर भन्सारबाट करिब 1,166 मेट्रिक टन सुपारी आयात भएको देखिन्छ र यो सुपारीबाट चाहिँ करिब करिब हाम्रो चाहिँ 10,50,00,000 जति राजस्व पनि प्राप्त भएको छ। वाणिज्य विभागले त्यो कोटाको अवधि तोकिदिएको छ र त्यो अवधि चाहिँ यो असारको 31 गते अर्थात् जुलाई 15 सिपमेन्ट भएका कन्सानमेन्टहरू चाहिँ सुपारीहरू चाहिँ अब त्यो पैठारी गर्न आदेश दिएको छ, निर्णय गरेको छ वाणिज्य विभागले। नेपालमा पहिलो पटक सुपारी आयातमा परिमाणात्मक बन्देज लगाइएको हो। विगतको सरकारले सुपारीमा आर्थिक चलखेल गरेर कोटा निर्धारण गरेकाले अब सुपारीमा कोटा नलगाइदिन सुपारी आयातकर्ताहरूले आग्रह गरेका छन्। उनीहरूले कोटाभन्दा बढी सुपारी आयात हुन थालेमा काउन्टर भेलिङ ड्युटी वा एन्टी डम्पिङ ड्युटी लगाएर भए पनि सुपारी आयातलाई निरुत्साहित गर्न सकिन्छ। यसबाट सरकारले राजस्व पनि प्राप्त गर्ने र मुलुकको आवश्यकता अनुसार सुपारी पनि आयात हुने सुपारी आयातकर्ता एवं मोरङ व्यापार सङ्घका पूर्व अध्यक्ष खेमचन्द्र जैनको सुझाव छ। कोटा र तपाईँको लाइसेन्स सिस्टमले के हुन्छ भने चलखेल हुन्छ, व्यापारी जहाँ मार्जिन पाउँछ त्यहाँ चलखेल गर्छ र त्यो भएको पनि हो। त्यसले गर्दा मेरो आफ्नो सुझाव चाहिँ के छ भने सरकारले बरु खुल्ला गरिदियोस् तर वास्तविक मूल्याङ्कन गरेर भन्सार दरबन्दी बढाएर तपाईँको त्यसलाई रोक्न सकिन्छ।
अर्को हाम्रो त कानुनै बनेको छ काउन्टर भेलिङ ड्युटी र तपाईँको एन्टी डम्पिङ ड्युटी. जुन माल बेसी आउँछ त्यसमा त्यो काउन्टर भेलिङ ड्युटी र एन्टी डम्पिङ ड्युटी गराएर रोक्न सकिन्छ. तर यो पर्मिट र तपाईँको कोटा सिस्टम चाहिँ गर्नु हुँदैन. यसले गर्दा तपाईँको चर्खेल हुन्छ र विगतमा भएको कुरा पनि सर्वविदित नै छ. भन्सार तथा राजस्व प्रशासनमा नयाँ नयाँ टुल प्रयोग गरेर सुपारी आयात नियन्त्रण गर्न सकिने अवस्था भए पनि नेपालमा भन्दा भारतमा अत्यधिक मूल्य फरक भएकाले सरकारमा बसेका नेतादेखि उच्च पदस्थ कर्मचारीहरूको आम्दानीको स्रोत भएको छ सुपारी आयात. गत वर्षको कोटा निर्धारणबाट पनि सरकारले पाठ सिक्नुपर्ने हो. राजस्व पनि आउने अनि बजार मूल्य पनि स्थिर हुने नीति सुपारी आयातमा अवलम्बन गर्न सुपारी आयातकर्ताहरूले आग्रह गरिरहेका छन्. कार्यक्रम उज्यालो प्रदेश आजलाई यति नै. सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. हेर्दै गर्नुहोला सरोकार टेलिभिजन. नमस्कार. यस कार्यक्रमका प्रायोजक रिजालको पाइप एन्ड फिटिङ्स. बन्धन सिमेन्ट, नेपाल गुणस्तर चिन्ह प्राप्त, साथ प्रविधि र गुणस्तरको. With safety, Ultra, don't stop ever. Dhoni Herbal Sabun, jiddi daag hatai, bhaada chamkausa ajja tilikka. Sangrila, safalta ko paila. Hello, swagat cha, meetho swad lai, healthy life lai. Magic, next gen footwear. Jal, CPVC pipes and fittings. No tap tap ko dukha, jal cha, jeevan bhari chal cha.